गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको समष्टि भ्रमणको क्रममा आज उनले रेलिङ कैजले समष्टिको कैजले ग्रामको विभिन्न वार्डहरूसँगै प्रसिद्ध पर्यटक स्थल मेगिटारको स्थलगत भ्रमण गरेका छन्। बिहान बडारेबाट सुरु गरिएको जनसम्पर्क भ्रमणमा उनले अप्पर बडारे हुँदै समालबुङ गुरुङ गुम्बाको दर्शन गरी दिवंगत जुना गुरुङको घरमा पुगी शोकाकुल परिवारमा संवेदना प्रकट गरेका थिए। यसैगरी उनले मेगिटार मन्दिर दर्शन गर्नुको साथै मेगिटार इको टुरिज्म परिसरको अवलोकन समेत गरे भने आफ्नो कार्यकालमा सुरु गरेको मेगिटारको हालको अवस्था देखेपछि उनी निकै भावुक बनेका थिए। आफूले सोचेको मेगिटार पर्यटन विकासमा अहिलेको विकास गर्नेले राजनीति बाहेक केही नगरेको उनले आरोप लगाए। यसका साथै मेगिटार मन्दिरको जीर्णोद्धार गर्नको निम्ति गुरुङले निजी कोषबाट मन्दिरभित्र शिवलिङ साथै नन्दी लगायत आवश्यक मूर्ति निर्माण गरिने तथा मन्दिरलाई चाहिने विभिन्न सरसामान प्रदान गरिदिने वचन दिए। अर्कोतिर उनले 2017 सालको आन्दोलनमा घाइते भएका पुरन गुरुङको घरमा पुगी उनको परिवारसँग भेटघाट गर्नुको साथै उनको घर निर्माण गरिदिने वचन पनि दिएका छन्। स्मरण रहोस्, अध्यक्ष गुरुङ विगत 3 दिनदेखि रेलिङ कैजले समष्टिको विभिन्न स्थानहरूमा धारावाहिक रूपमा भ्रमण गरिरहेका छन्। तपाईँको कार्यकालको जति बेला समयमा यो निर्माण गरेको है मेगेटारको इको टुरिज्मको यो जुन चाहिँ परिसर छ, आज फेरि तपाईँ धेरै लामो अन्तराल पश्चात यहाँ भ्रमणको निम्ति आउनुभयो नि है, के परिवर्तन देख्नुभयो? अब परिवर्तन त धेरै भएको होला भन्ने कुरा त सोचेर आएको थिएँ, तर अब त्यसलाई मैले बनाएर छोडेको थिएँ, त्यो बनाएर छोडेको अवस्थादेखि आजको अवस्था हेर्दा त अति जीर्ण अवस्थामा देखेँ। जुन प्रकारले यो पुरानो प्राचीन मन्दिर छ, पहिला माताजी बस्नुहुन्थ्यो, उहाँले धेरै कुराहरू यहाँ कुराहरू राख्नुभएको थियो कि यो एउटा शिला छ, यो शिलालाई हामीले धेरै यसलाई मानमनितो गर्नुपर्छ यहाँ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। अनि यो एरियाको जुन दृश्यहरू हेर्दाखेरि चाहिँ एकदमै राम्रो, अति सुन्दर छ, 360 डिग्रीमा आज देख्न सक्छौँ हामी यहाँ। अनि यो चिजमा चाहिँ अब हामीले हेर्नेहरूलाई सबैलाई हेरफोर गरेर चाहिँ यो जग्गामा एउटा शिवको त्यहाँको एउटा स्थापित भएको शिवलाई हामीले यहाँनिर लिएर स्थापित गर्ने भनेको थियौँ र यसको हाइट चाहिँ 108 फिटको हाइटमा हामीले यसलाई स्थापित गर्ने भनेको थियौँ, तर यहाँनिर एक स्ल्याब चाहिँ हामी नउँदा त पचाइहाल्छ जस्तो लाग्यो। तर पनि अब यहाँ जति पनि आज बनिएको छ यो बन जुन एउटा यो सम्पूर्ण यो मेगाटारको धार्मिक टुरिज्म दृष्टिकोणमा पनि हामीले यो हेर्न चाहेको थियौँ। अब यो मुनि अब मेगाटारको जुन एउटा गहनहरू छ, त्यहाँको एउटा दृश्य, त्यहाँ जुन प्रकारले कफीहरू त्यहाँनिर एउटा हामीले एउटा टावर बनाउन चाहेको थियौँ, त्यो चाहिँ जुन टुरिस्टहरू आएर एकदमै यहाँको वरिपरिको दृश्यहरू हेर्न सकोस् भन्ने कुरा अहिलेघरि एकदमै नाजुक अवस्थामा रहेछन्। अब यत्रो करोड रुपियाँ खर्च गरेर यसरी अब एउटा यहाँको सम्पूर्ण मानिसको निम्ति एउटा आइसोटको जग्गा बनाउन चाहेको थियौँ, तर यो जग्गा अहिले तपाईँको एउटा झारधारी गरेको छैन। र अब यहीँ म रिक्वेस्ट गर्न चाहन्छु, यहाँको सभासद महोदयहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, यस्तो हालतमा आफ्नो एउटा टुरिज्म सेक्टरमा यहाँको एउटा आइसोटको एउटा जग्गा हो, यो जग्गालाई स्याहार सुसार गऱ्यो भने हजारौँ टुरिस्टहरू आएपछि यहाँको बासिन्दाहरूले रोजगार पाउन सक्छन्, यहाँको कतिवटा दोकान पाटहरू राम्रोसँगले चलाउन सक्छन्। अनि यहाँ त यसै पनि होमस्टेहरू धेरैभन्दा धेरै हाम्रो मानिसहरूले बनाएर आज आफ्नो घर गृहस्थी चलाउँदैछ, यो अझै राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि यसलाई एकदमै राम्रोसँगले स्याहार सुसार गर्नु जरुरी छ। जिटिएको जति पनि आज धेरै लिडरसिपहरूले करप्सन गरिरहेछ, त्यो करप्सन गर्ने पैसा चाहिँ यसरी यो टुरिज्म सेक्टरहरूमा इन्भेस्ट गरेर राम्रो स्याहार सुसार गरेर यो वरिपरि साफ सुधार गर्ने पनि यसो 8-10 जना मानिसहरूलाई अघि उहाँहरूलाई तलब दिएर राख्नु सक्यौँ भने, यसलाई राम्रोसँगले गर्न सक्यौँ भने अति राम्रो भएर जान्छ। यस्तो जग्गा जग्गामा जस्तै जामुनी परिसर छ, जस्तै सिङ्ला परिसर छ, बेलटार छ, आज नोक डाँडाहरूदेखि लिएर आज रोहिणीहरू छ, यस्तो जग्गाहरू जहाँ चाहिँ हामीले एकदमै जिटिएको एउटा रेभिन्यू आउन सक्ने जग्गा, त्यस्तो जग्गाहरूलाई बनाउन चाहेको थियौँ। किनभने अब हामीले कुनै पनि सरकार चलाएपछि हामीलाई आइसोत हुनुपर्छ भन्ने खातिरमा नै हामीले एउटा धार्मिक टुरिज्मलाई पनि हेरेर अघि यो गर्न चाहेको हौँ। तर आज यति दर्दनाक स्थिति मैले पाएँ, यता हेरेँ त्यता झार उम्रिरहेको, कुनै प्रकारको स्याहार सुसार छैन, पहिला कति सुन्दरीकरण थियो यहाँनिर, हरेक कुरोहरूमा हामीले लाइटहरू लगाएको थियौँ,
ओह्रालो उकाले हिँड्दाखेरि पनि एउटा एउटा मिठो हुन्थ्यो, कति मिठो पाउँथ्यौँ। र यो सबै कुराहरू त मै नै आज खत्तम भएछ र मलाई त एकदमै उराट लाग्यो। अहिले यो हाम्रो मेगाटारको जुन अवस्था हेर्दाखेरि मानिसहरूको ठुलो इच्छा थियो, म यहाँ आउँदाखेरि यहाँ बत्तीहरू थिएन, हरेक कुरो थिएन है। अनि म आएपछि यहाँको बुढापाकाहरूसँग सिनियरहरूसँग सबसँग बातचित गरेर मैले इमिडिएटली यहाँनिर भनेको 8-10 दिनभित्रमा नै मैले यहाँनिर एउटा इन्जिनियर सेक्सनहरू पठाएर पोलहरू झारेर इमिडिएटली मैले यहाँनिर बत्तीहरू बाल्ने काम गरेँ, यहाँ रोड बनाउने काम गरेँ मैले। सँगसँगै धेरै टुरिज्ममा यहाँ धेरै कुरोहरू यहाँको मान्छेले आफ्नो विचारमा आफ्नो एउटा खुसीमा यहाँ जग्गा जमिन दिएका थिए। त्यो जग्गा जमिन त्यसै दिएको होइन, यत्रो लाखौँ लाखौँको जग्गा जमिन उहाँहरूले दिएको छ टुरिज्मलाई, आज केही हाम्रो गाउँघरहरू आज राम्रो भएर जान्छ भन्ने कुरोहरूमा। तर अहिले आएर यति अब उहाँहरूले दिएको कुराहरू पनि यस्तो नाजुकहरू स्थितिमा यसरी बुढापाकाले देख्दाखेरि उहाँको मन रुन्छ। अब हामी त हेर्नुहोस् बनाउने मान्छे, हामी सत्तामा हुँदाखेरि यो बनाइदिएको चिज, र आज आउँदाखेरि यो एकदमै यो यस्तो दृश्य देख्दाखेरि मन रुन्छ क्या, मन रुन्छ। किनभने यहाँको सम्पूर्ण रिम्बिक लोधोमाको भयो, रेलिङ कैथेनिक भयो, पुल बिजन भयो, यो क्षेत्रको टुरिस्ट ओहोरदोहोर गर्दाखेरि यहाँ जग्गा जग्गामा बस्दै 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 आउँछ, आफ्नो होमस्टेमा बस्दै आउँछ, हरेक कुरोमा चियापानी खाँदा आउँछ। अनि चाहिँ तलदेखिको लिएर माथिसम्म नै यो कतिवटा बिक्री पत्रहरू हुनसक्छ। यो आज मैले 3 दिनको भ्रमणमा आज यो मेगाटारको परिसरमा आज म घुमिरहेको छु। धेरै जग्गाहरू चाहिँ एकदमै चाहिँ इन्फुक हुन्छ भन्ने कुरोहरू अब सोचेका थियौँ, तर त्यो इन्फुक छैन, सबै कुरो खत्तम भएछ। अन्त यही चिजहरूलाई चाहिँ अब निगरानी मैले राख्न आएको हौ। अनि म क्वेसन गर्छु नि यहाँको सत्ताधारीहरूलाई, म क्वेसन गर्छु अभिभावकहरूलाई, क्वेसन गर्छु जहाँ ठुल्ठुलो सोसियल मिडिया र प्रिन्ट मिडियाहरूमा फेसबुक र आज यस्तोहरूमा चाहिँ ठुल्ठुला कुरा गर्ने मान्छेलाई चाहिँ म उहाँलाई क्वेसन गर्छु नि, खै तिम्रो गाउँको बाटोघाटो, खै तिम्रो गाउँको आज रोजगारको विषयहरू, खै तिम्रो गाउँको आज हरेक कुरो त्यहाँको मानिसहरूको चाहनाहरू खै भनेर क्वेसन गर्छु नि। बेकार बेकारमा पो सोसियल मिडिया र तपाईँ फेसबुकमा बोल्दो रहेछ, अन्त जनसभातिर बोल्दो रहेछ, सोध्छु नि त। अगर उनीहरूले जवाब दिनु पऱ्यो नि मलाई, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भने जवाब दिनु परेको होइन, अन्त पो त्यहाँबाट कुरा डिस्कस हुन्छ तपाईँ। अन्त नत्र भने चाहिँ उसले आफ्नो शासन छोड्नु पऱ्यो नि, रिजाइन गर्नु पऱ्यो नि, गर्नु सक्दैन रिजाइन गर्नु पऱ्यो नि। किन छ अन्त मान्छेलाई त्यो एउटा दबाएर टेरोर गरेर राजनीति गर्ने हौ, यो त छैन नि। विशेष गरी समष्टिवासी आज धेरै सिधा सादा छ, धेरै अब निमुखा जनताहरू हो, उनीहरूले बोल्नु सक्दैन, खोज्नु सक्दैन, डरको भेमा टेरोरको भेमा आज राखेको छ। तर मान्छेलाई म यही अपिल गर्न चाहन्छु, डराएर होइन, आफ्नो बोल्नु सक्नुपर्छ, अधिकार भन्ने कुरा खोज्नु सक्नुपर्छ, यसको निम्ति अघि आउनुपर्छ। म तपाईँहरूलाई एउटा ऊर्जा दिनलाई पनि, तपाईँहरूको मनोबल हाई गर्नलाई आज म यो रेलिङ कैजाली समष्टिमा आएको छु। म विन्ती गर्छु तपाईँलाई, तपाईँहरू आफ्नो आवाजको निम्ति, आफ्नो अधिकारको निम्ति बोल्न खोज्न सक्नुपर्छ। त्यसको लागि हम हैसे गर्न म तपाईँहरूको हरेक कुरोमा साथ दिएको हुन्छु। र सबै सबैलाई आउने दिनको लागि यो रेलिङ कैजालीको यो जुन एउटा आजको समस्याहरू छ, यो समस्याको समाधानको निम्ति के कस्तो प्रकारले एउटा अगाडि लगेर जानुपर्छ भन्ने कुरोमा हामी एकसाथ भएर काम गरौँ भन्ने हजुरहरूलाई सबलाई अपिल गर्न चाहन्छु। धन्यवाद। Hi guys, Tony Perry here from Windmillane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new programme. It's one of a kind, it's a world-class audio programme. It's in conjunction with MSU, Windmillane, with B4M and NHQ. This is going to be a fantastic programme and look forward to seeing you all on the MSU campus.